नमस्कार, म जगदीश खरेल। आज पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवस। 10 वर्षपछि फेरि सरकारी तवरबाट यो दिवस मनाइएको छ। पृथ्वीनारायण शाह जसले यो राष्ट्रको एकीकरण गरे र आजको यो आधुनिक नेपालको स्वरूप जुन रूपमा हामीले पाइरहेका छौँ, यसमा पृथ्वीनारायण शाहको योगदान महत्त्वपूर्ण नै छ। आज समग्रमा राष्ट्रिय एकता दिवस, पृथ्वीनारायण शाह र आजको मुलुक, आजको समाजको विषयमा अलिकति बढी चर्चा गर्न मन लागेको छ। आजको हट सिटमा डाक्टर जगमान गुरुङ हुनुहुन्छ, जो नेपालका संस्कृतिविद हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। हस्, मेरो पनि। सन्चै हुनुहुन्छ? सन्चै छु। राष्ट्रिय एकता दिवस 10 वर्षपछि फेरि मनाइयो। यो नमनाउनु गलत नै थियो के लाग्छ? सरकारले मात्र नमनाएको, जनताले त मनाइरहेकै थिए। पहिले पनि मनाइरहेको थियो, त्यो 10 वर्ष पनि मनाइरहेकै थियो, अहिले पनि मनाएको छ, पछि पनि मनाइरहन्छ। यो सरकारी तवरबाट चाहिँ अब सार्वजनिक बिदा दिने, सरकारी तवरबाट मनाउने नमनाउने कुराले चाहिँ अर्थ त राख्दो रहेछ नि त। राख्छ। किन जस्तो गणतन्त्र आइसकेपछि भनौँ न 62-63 को जनआन्दोलनपछि पृथ्वीनारायण शाहको योगदानलाई पछिल्लो राजनीतिक पुस्ताले, विशेष गरेर गणतन्त्रवादीहरूले नजरअन्दाज गरेको हो? त्यसमा के भयो भन्दाखेरि अब नयाँ क्रान्ति, जडसूत्रवादी चिन्तनलाई पाल्न हुन्न, प्रगतिमा जानुपर्छ भनेर चाहिँ नि त्यस्तो गरे। तर जसले चाहिँ नि अब पुरानो मूल्य मान्यतालाई भत्काउनुपर्छ भन्नेहरूले के बुझ्नुपर्छ भनेदेखि चीनमा माओ त्से-तुङले सांस्कृतिक क्रान्ति गरे, डाङ्गा डुङ्गा सबै कुरो भत्कायो, मूल्य र मान्यता पनि भत्कायो। तर पछि उनले ओहो यो त गर्न नहुने काम रहेछ, सम्पदा मास्न हुँदो रहेछ भनेर आफैले फालेका टुक्रा टाक्रीहरू जोडेर फेरि पुनर्संरचना गरे माओ त्से-तुङले। आजभन्दा 4-5 वर्ष अगाडि चीनमा एउटा विश्व ओलम्पिक भएको थियो। चराको गुँड नाम गरेको एउटा रङ्गशाला बनाए। त्यसमा चीनको आदिम कालदेखिको सभ्यता र संस्कृतिको झलक त्यहाँ प्रस्तुत गर्यो। एकातिर खेल देखायो, एकातिर चराको गुँड भन्ने चाहिँ वास्तुकला देखायो, अर्कोतिर के देखायो, हामी कम्युनिस्ट भए तापनि हामीले चाहिँ आफ्नो प्राचीन सम्पदालाई जोगाएर राखेका छौँ है भन्ने सन्देश पनि दियो। भने माओ त्से-तुङलाई गुरु मान्नेहरूले यहाँ त डङ्गा डुङ्गा भत्काउनु हुने थिएन। पृथ्वीका शालिग भत्काइयो। त्यसरी बुझ्नुपर्छ। र अब चाहिँ राजतन्त्रको विरुद्धमा गणतन्त्र ल्याउने भन्ने भयो भने नेपाललाई लिच्छवी काललाई स्वर्णकाल मानेको छ। स्वर्णकाल पनि कसको समयमा त? मानदेवको समयमा हो कि कसको समय? अंशुवर्माको समय। अंशुवर्मा त महासामन्त थिए, महासामन्त। अनि महासामन्त कालमा पनि त स्वर्णकाल हुँदो रहेछ नि त। भने पृथ्वीनारायण शाहलाई एउटा राजा हो यो भनेर राजाको लेबल लगाएर उसको चाहिँ नि शालिग भत्कायो। डाक्टर साहब, पृथ्वीनारायण शाह त्यसो भए को हुन् त? पृथ्वीनारायण शाह आधुनिक नेपालको एकीकरणका प्रणेता हुन्। त्यही कारणले पृथ्वीनारायण शाहलाई एउटा व्यक्ति विशेष, जाति विशेष र राजा विशेषको रूपमा हेर्न हुँदैन। किन भन्दाखेरि अहिले नेपाल सार्वभौम सत्ता सम्पन्न देशको रूपमा विकसित छ र हामीले चाहिँ नि हामी सार्वभौम सत्ता सम्पन्न नेपालको स्वाभिमानी स्वतन्त्र नागरिक नेपाली भनेर गर्व गर्न पाएका छौँ। पृथ्वीनारायण शाह नहुने भएदेखि यता चाहिँ नि अहिलेको उत्तर प्रदेश जस्तै नेपाल प्रदेश हुन्थ्यो होला, कुनै प्रान्त भएर कुनै प्रान्त हुन्थ्यो होला। त्यस कारणले यो चाहिँ नि नेपाललाई स्वतन्त्र बनाउने, एकत्रीकृत गराउने, भूगोलको पनि एकीकरण, भाषा संस्कृतिको पनि एकीकरण गर्ने व्यक्ति पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले एकीकरण गरे नेपालको अथवा आफ्नो गोर्खा राज्य विस्तार गरे, यो दुईटा मत त फेरि सँगसँगै पनि आएका छन् नि त। ऊ एकीकरण गर्ने हुन्, यो मुलुकलाई एक ढिक्का बनाएका हुन्, अथवा गोर्खा राज्य चाहिँ विस्तार गर्दै नेपाल बनाएका हुन्? त्यसको बारेमा पोहोर परारदेखि भन्दै पनि आएको, यसपालि पनि धेरै ठाउँमा मैले भने यो राज्य विस्तार हो कि एकीकरण हो भन्ने बारेमा एउटा चाहिँ नि सिद्धान्त बुझ्नुपर्छ। सिद्धान्त के छ भने कुनै एउटा स्वतन्त्र राज्यले अर्को स्वतन्त्र राज्यलाई हडपेर जितेर त्यसलाई त्यसको अस्तित्व आफूमा लिन गरायो भने त्यो राज्य विस्तार हुन्छ। त्यस्तै पूर्व पश्चिम उत्तर दक्षिण यसै गरी जित्दै गयो भने त्यो दिग्विजय हुन्छ।
अनि अर्को कुनै मुलुक विशाल थियो कुनै बेला, अनि समय र पछि त्यो टुक्रिँदै टुक्रिँदै अनेक टुक्रामा टुक्रियो। त्यसरी टुक्रिएका मध्ये कुनै एउटा टुक्राले फेरि पहिलेकोलाई सबैलाई मिलाएर एक सूत्रमा बाँध्दछ भने त्यो राज्य विस्तार हुँदैन, त्यो एकीकरण हुन्छ भन्ने सिद्धान्त यो छ। पृथ्वीनारायण शाहको समयमा त 54 टुक्रा थियो, नभएको 22 24 काठमाडौँमै 3वटा थियो। यहाँ अब मकवानपुर, चौदण्डी, विजयपुर, मुस्ताङ 54 टुक्रा थियो। यहाँ कहिले कहिले बनेपा पनि स्वतन्त्र राज्य हुन्थ्यो। तर नेपाल कत्रो थियो त भने अब त्यसको व्याख्या लामो छ। अहिलेको जत्तिकै थियो। अहिले नेपाल जत्रो थियो प्राचीन कालमा पनि त्यतिकै, लिच्छवी कालमा पनि यत्रै थियो। पछि यो टुक्रियो। टुक्रिँदाखेरि अनेक मान्छेले कोसिस गरे। पृथ्वीनारायण शाहभन्दा पहिले पाल्पाले राजा मुकुन्द सेनले पाल्पादेखि कछाडै मधेस भएर अहिले टिस्टासम्मको मुलुक जितेको। त्यसले हिन्दूपतिको देश। अहिले चाहिँ वल्लो किराँत, माझ किराँत, पल्लो किराँत, खम्बुवान, लिम्बुवान भन्छन्। तर पाल्पाली सेनाहरूले आफूलाई हिन्दूपति भन्थे। हिन्दूपतिको देश टिस्टासम्म त्यस्तो थियो। तर मुकुन्द सेनले आफ्नै छोराहरूलाई भतिजाहरूलाई कज्याउन सकेन। उनैको शासनकालमा राज्य बाँडचुँड भयो, पुस्तैनी खेत बारी बाँझेको जस्तै। अनि त्यत्रा चाहिँ पुरुषार्थ मुकुन्द सेन बैरागिएर देवघाट गएर बस्नु पर्यो। पहिले त्यत्रो राज्य चाहिँ विशाल गरेको थियो। जुन रूपमा पृथ्वीनारायण शाहले भौगोलिक एकीकरण गरे, तर त्यही रूपमा चाहिँ सांस्कृतिक एकीकरण चाहिँ हुन सकेन। समाज अझै एक डिकाउन सकेन। भाषा, जाति, धर्म, लिङ्ग सबै हिसाबले चाहिँ एक हुन सकेन भन्ने पनि आलोचना हुन्छ। तपाईँ संस्कृतिविद के भन्नुहुन्छ? त्यो कुरा के भन्दाखेरि पृथ्वीनारायण शाहको समयमा यहाँ काठमाडौँ उपत्यका, काठमाडौँ, भक्तपुर, पाटन 3वटा राज्य थियो। यिनीहरू 3 दिने होइन 13 दिने दाजुभाइ। तर बागमती वारी, बागमती पारी, मनोहर पारी, मनोहर वारी, शत्रु राज्य नमिल्ने 13 दिने दाजुभाइ। ईर्ष्या जस्तो एउटा नमुना सिद्धिनरसिंह मल्लले 21वटा गजुर भएको कृष्ण मन्दिर बनाए मङ्गला बजारमा। प्रताप मल्ललाई ईर्ष्या, आफूले बनाउन सकेन, यहाँ त केही गर्न सकेन। अनि ललितपुरको उत्तरी क्षेत्रमा सिमानामा उसले आक्रमण गर्यो प्रताप मल्लले। हेर्नुहोस्, अनि त्यतिखेर सिद्धिनरसिंह मल्लका मित राम शाह त बितिसकेका थिए। अनि राम शाहको छोरा डम्बर शाहले प्रताप मल्लले गरेको आक्रमणको प्रत्याक्रमण गरेर त्यसलाई जित्दियो। यस्तो किसिमको थियो। र यहाँको अवस्था कस्तो थियो भने भक्तपुरे र पाटने सद्वी शरण पशुपतिमा आयो भने काठमाडौँकाले गोतेर पठाउने। काठमाडौँ र चाहिँ पाटनले चाहिँ बिस्किट जात्रा हेर्न भक्तपुर गयो भने भक्तपुरले गोतेर पठाउने। भक्तपुरे र काठमाडौँको चाहिँ मसेन्दाको भोटो जात्रा हेर्नको पाटनमा भने पाटनले कुटेर पठाउने। कतिखेर के हुन्छ भने त्राहीको अवस्था थियो। त्यस कारणले पृथ्वीनारायण शाहले काठमाडौँ, भक्तपुर, पाटन जितेको होइन, मिलाएपछि पाटनले आएर कुट्छ कि भक्तपुरे आएर कुट्छ कि भन्ने भयो भने स्वतन्त्र रूपले सद्वी शरण पनि आउन पाए, बिस्किट जात्रा हेर्न जान पनि पाए, मसेन्दाको रथ हेर्न जान पनि पाए। र पृथ्वीनारायण शाहले अहिलेको भाषामा भन्यो भने सार्वभौम सत्ता उसले आफ्नो हातमा लिएको छ। त्यो सार्वभौम सत्ता पनि किन लिन पर्यो त भन्दाखेरि जुन 54 टुक्रामा विभाजित थियो नेपाल, भारतमा चाहिँ मुसलमानको चाहिँ शक्ति क्षीण हुँदै थियो, अङ्ग्रेजको शक्ति चाहिँ बलियो हुँदै थियो, डढेलो उकालोतिर लाग्दै थियो। त्यसबाट रोक्नको लागि कुनै 54 टुक्रामध्ये एक टुक्राले सक्दैन। त्यसको लागि सबै मिल्न पर्यो, मिलेर चाहिँ त्यसको रोकथाम गर्न पर्यो। त्यस कारणले त्यो डढेलोबाट रोक्नको लागि पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेको। यहाँ राजा हुन्छु र पावर इन्जोय गर्छु भन्ने अभिलाषाले उसले चाहिँ गरेको होइन। र अब थिचोमिचो गरेको भएदेखि त यो सबै 4 वर्ण 36 जातको फुलबारी भन्थे र विशाल गोर्खा राज्य भन्थे होला नि त। विशाल गोर्खा राज्य त भनेन उसले। पृथ्वीनारायण शाहले पावर इन्जोय चाहिँ गर्न पाएनन् होइन, लडाइँमै गयो जिन्दगी धेरै। लडाइँमै चाहिँ गयो। अनि उमेर पनि छिटै आधा उमेरमै चाहिँ बित्यो। तर उसलाई चाहिँ पावर शोक सयल गर्ने इच्छा पनि होला। तर काठमाडौँमा बसेर मौज मजा गर्ने उसको इच्छा थिएन। त्यतिखेर चाहिँ पतरिया भनेको भारततिरबाट नाचगान गर्ने, रसरङ्ग गर्ने त्यस्ताहरू यहाँ आउँदो रहेछ।
त्यता अब यहाँको युवकहरूलाई पनि बिगारे, पैसा पनि लग्यो। यहाँको के छ भन्दाखेरि उताबाट त एउटा सिआइडीहरू पनि त्यस्ता किसिमले कोही जोगी भएर आउँछन्, यहाँ कोही माग्ने भएर चाहिँ आउँछन्, कोही त्यो पतरिया भएर आउँछन्। त्यस्तालाई यहाँ आउन नदिनु। फाउमा चाहिँ हो हल्ला गर्ने चाहिँ मजा गर्ने, मोज मजा गर्ने, त्यस्ता पनि नगर्नु भन्थे। आफूलाई चाहिँ हेर्न मन लाग्यो भने शास्त्र बमोजिमको नेवारहरूको नाच झिकाएर हेर्नु भने शास्त्र बमोजिमको भन्दाखेरि उसले शोक सयल गर्ने पनि इच्छा थिएन। गोर्खाबाट राजधानी काठमाडौँ बनाउनुको अर्थ के हो? किनभने यो काठमाडौँ के अरे नेपाल चाहे ठुलो होस् चाहे सानो होस्, यसको राजधानी त पहिल्यैदेखि नै काठमाडौँ थियो, केन्द्रै हो। अनि पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि पनि? अनि अगाडि भन्नाले चाहिँ उहिलेको चाहिँ जुन लिच्छवी कालको कुरा गर्छौँ हामी, मल्लकालको चाहिँ कुरा गर्छौँ र सभ्यता र संस्कृतिको पनि केन्द्र नेपाल भनेको यही हो। जस्तो अब उपत्यका यसमा चाहिँ नि यो पृथ्वीनारायण शाहका उनी गुरु पनि हुन्, ललित शक्तिवल्लभ आर्याल गुरु शक्तिवल्लभ आर्यालले जयरत्नाकर नाटक भन्ने लेखेको छ। त्यसमा नेपाल र बृहत्तर नेपाल, कस्तो राम्रो नेपाल बृहत्तर नेपाल। नेपाल भनेको बागमती उपत्यका, बागमती विष्णुमतीले सिञ्चन गरेको नेपाल। बृहत नेपाल भनेको कोशी गण्डकी र कर्णालीले सिञ्चन गरेको देश भनेको छ। राजधानी त यही हो पहिलेदेखि। आलोचना पृथ्वीनारायणको सन्दर्भमा चाहिँ अहिले पनि त्यसरी फिजाइएको छ कि कीर्तिपुरको सन्दर्भलाई लिएर नाक काटेको कुरा चाहिँ अझै पनि कीर्तिपुरवासीहरूलाई बेला बेलामा त्यो कुराले झस्काउँछ होला। यथार्थ के थियो, भ्रम के थियो, आज बताइदिनुहोस् न फेरि एकचोटि। अब त्यसमा चाहिँ 17 धार्ने नाक काटे भन्ने छ। अब 17 धार्ने नाक काट्नलाई त 17 लाख जनसङ्ख्या हुनु पऱ्यो नि त। त्यति बेला त 6-7 हजार थियो होला। 17 लाखको भए पो 17 लाखको पनि 17 धार्ने नाक पुग्छै पुग्दैन। कुनै फेरि चाहिँ ढाकछोप गर्नाले नाक काटेकै होइन पनि भन्छन्, त्यस्ता पनि छन् इतिहासविदहरू। पृथ्वीनारायण शाहले कीर्तिपुरवासीको नाक काटे भन्ने चाहिँ अहिले पनि छ। त्यो वास्तविकता के हो, भ्रम के हो बताइदिनुहोस्। म त्यो भन्दैछु। 17 धार्ने नाक काटेको पनि होइन, नाक नकाटेको पनि होइन, नाक काटिएको हो। किनभने पृथ्वीनारायण शाहका दरबारिया कवि ललितवल्लभ आर्यालले भक्त विजय काव्य भन्ने लेखेको छ। भक्त विजय भनेको चाहिँ भक्तपुर विजय, काठमाडौँ ललितपुर र भक्तपुर जितेपछि भक्तपुर विजय काव्य भनेन, भक्त विजय काव्य। त्यसमा चाहिँ कास्छन् भनेको केही कीर्तिपुरको नाक काटिएको छ। कुन प्रसङ्गमा काटियो भन्दै गोर्खालीले अथवा पृथ्वीनारायण शाहले कीर्तिपुरलाई जितेपछि गोर्खाली सेना आफ्नो छाउनीमा आनन्दसँग सुतिरहेका थिए। कति दिनको भोको थियो, कति दिनको निद्रा थियो, सुतिरहेका थिए। त्यसमा केही युवाहरू उत्साहित भएर त्यो गोर्खाली सेना सुतिरहेको ठाउँमा गएर पटापट उनीहरूले मारिदिए। ती युवाहरूको पनि दोष छैन, किनभने अर्कै मान्छे आएर आफ्नो मुलुक जित्छ भने रिस भयो, आवेग भयो। फेरि चाहिँ नि अब तिनलाई चाहिँ मारेर आफूलाई स्वतन्त्र बनाउने त्यो उद्योग पनि तिनीहरूको उनीहरूलाई पनि सलाम गर्नुपर्छ, हामीले सेल्युट गर्नुपर्छ। तर यसरी गोर्खाली सेना मारियो भन्ने भएपछि कसले मार्यो त? केही युवाहरू को हो भने त्यो पक्रिए। कति भाग्यो होला, कति निर्दोष पनि पऱ्यो होला, त्यो कुरो त्यस्तै हो। अनि त्यसपछि युद्धको नियम के हुन्छ भने ज्यानको बदला ज्यान, तिनीहरूलाई त मार्न पऱ्यो नि गोर्खाली सेनालाई मार्नेलाई। तर पृथ्वीनारायण शाहले के भने, अब यी हाम्रो प्रजा भए, यिनलाई मार्न हुँदैन। कस्तो उदारता! गोर्खाली सेनालाई मार्नेले मारिहाल भन्न पर्थ्यो। अब यी हाम्रो प्रजा भए, यिनलाई मार्न हुँदैन। के गर्ने त भने नाकको टुप्पो सानो सानो काटेर चिन्ह लगाइदिने, यिनले यस्ता भने। राणा कालसम्म यो चोर डाँका साइदुवालाई निधारतिर होइन पिठ्युमा डाम दिन्थ्यो, यो यस्तो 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 भनेर। त्यो चलन थियो राणा कालसम्म पनि। नाक काटियो त्यसरी, नाकको टुप्पो चिन्ह लगाइदियो यस्तो भनेर। किन फेदैसम्म लगाइदिएपछि मान्छे त मरिहाल्छ। अनि जसलाई नाक काट्न लगाएको थियो त्यो गोर्खालीलाई टुप्पो काट्न ऊ त एकदम उत्साहित भएर फेदैसम्म काटिदिएछ। त्यसपछि किन चाहिँ बढ्दा काम गरिस् भनेर जसले नाक काटेको थियो त्यसको पनि फेदैसम्म लगाएर नाक काटिदियो। यो प्रसङ्गले जसले नाकको टुप्पो काट्नु भनेको थियो उसले फेदैसम्म काटिदियो, जसले काट्दियो त्यसलाई फेरि पृथ्वीनारायण शाहको आदेशमा काटिदियो। किन बढ्दा गरिस् भनेर उसले त टुप्पो चिन्ह लाउने भनेको थियो नि त। त्यस्तो किसिमले काटिएको यथार्थ चाहिँ यही हो। यो हल्ला चाहिँ कसले फिजायो त? यसरी 17 धार्नी नाक चाहिँ यो हल्ला कसरी फिजायो भने यो चाहिँ नाक काट्ने चाहिँ कुरा भयो। अब अहिले बेलायतको ब्रिटिस लाइब्रेरीमा लिम्बू भाषामा लेखिएको
लिम्बू लिपिमा लेखिएको थुप्रै कागजपत्रहरू छन्। त्यो कागजपत्रमा के छ भन्दाखेरि पृथ्वीनारायण शाहका सेनाले राई लिम्बूका केटाहरूलाई केटाकेटीलाई ढिकी खाल्टोमा टाउको राखेर ढिकीले थिचेर मारे रे, त्यस्तो कागज छ ब्रिटिस लाइब्रेरीमा। ब्रिटिस लाइब्रेरीमा हो त्यो? म त्यो कुरा भन्दैछु। कहाँबाट आयो भन्दाखेरि पृथ्वीनारायण शाहले इसाईहरूले यहाँबाट निकाले, त्यो कुरा पक्का हो। इसाईहरूलाई देशबाट निकाले। अघि 3-4 जना कति चाहिँ नि मल्ल कालमै चाहिँ यहाँ इसाईहरूको प्रवेश भइसकेका थियो। पादरीहरू उनले चाहिँ इसाई बनाएका नेपालीहरू पनि थिए। तर पृथ्वीनारायण शाहलाई इसाई धर्मप्रति कुनै वैरभाव थिएन। शान्त भएर इसाई धर्म चाहिँ नि प्रचार गरिरहेको भए पृथ्वीनारायण शाहले प्रचार गर्न दिन्थे। तर किन निकालिए त भने यी 7 समुद्रबाट आएका यी फिरङ्गीहरू धर्म कर्म गर्ने साधु सन्त भनेका त जासुस गर्ने पो रहेछन्। अङ्ग्रेजको जासुस भनेर निकालेको, इसाई भनेर निकालेको होइन। अनि उनीहरू कोही बेतिया गएर बसे, कोही दार्जिलिङ गएर बसे। र बेतिया गएर बसेकाहरूभन्दा दार्जिलिङ गएर बसेका अलि बाठा रहेछन्। उनीहरू इतिहास लेखायो भने इतिहास लेखाए सतरधार्नी बनाइदियो। यहाँ उहाँ चाहिँ ढिकी खाल्टोमा चाहिँ राई लिम्बूलाई चाहिँ नि कुल्चेर भनेर चाहिँ भविष्यको लागि भनेर त्यस्तो त्यो सायद अहिले पनि सुरक्षित होला त्यहाँ। ब्रिटिस लाइब्रेरीमा छ भने त्यो कागज अहिले पनि छ। यो सँगसँगै के आयो भनेदेखि अब त्यो अनर्गल प्रचार हो भन्ने चाहिँ अब पृथ्वीनारायण शाहको एउटा पत्र पाइएको छ। सकल त राई लिम्बूसँगै होला, त्यो सकल त अहिले छ कि छैन, हुनुपर्छ। भए पनि अहिले त कसले देखाउँछ र? किन हाम्रो राज्य चाहियो, पृथ्वीनारायण शाहले हामीले अत्याचार गरेको भनिन्छ। तर त्यसको नक्कल चाहिँ राष्ट्रिय अभिलेखालयमा पाइएको छ। त्यो त नक्कल हो, पछि बनाएको भन्न पनि सक्छ। अहिलेको मान्छेले के भन्छ त्यसमा चाहिँ नि केही राई लिम्बूहरू भागेर सिक्किमतिर गएका थिए। भाग्न पनि कस्ता भागे त? अब यहाँ प्रसङ्ग के आउँछ भने त्यतिखेर विजयपुरमा बुद्धिकर्ण राई भन्ने मन्त्री थिए। अहिले राई लिम्बूले पृथ्वीनारायण शाहले हामीलाई जितेको भन्छ, होइन, मुकुन्द सेनले जितेको। उहिले राई लिम्बूलाई मुकुन्द सेनले जितेको। र चाहिँ नि विजयपुर चौदण्डीमा राजा सेन ठकुरी मन्त्री राई लिम्बू हुने चलन थियो। अनि बुद्धिकर्ण राई विजयपुरका चाहिँ हर्ताकर्ता। उसले चाहिँ नि के गरे भन्दाखेरि राजालाई मारेर आफै हर्ताकर्ता हुन चाहे। त्यहाँ कामदत्त सेन भन्ने राजा थिए। सिक्किमे फौजलाई ल्याएर कामदत्त सेनलाई मारिदिए अनि आफै हर्ताकर्ता भए। अनि सिक्किमे सेना टिस्टा मेची तरेर आएको सेना हटेर गएन। मधेसमा कन्काई, पहाडमा तमोरसम्म कब्जा गरेर बसेको छ। सिक्किमे सेनाले आएर चाहिँ त्यहाँ कब्जा जमाएको छ, उठेदी पुठेदी गरेर खान्छ। यता बुद्धिकर्ण राई चाहिँ नि मोज मजा मस्ती गरेर हिँड्छ भन्दाखेरि त राई लिम्बू त त्यतिकै तर्सित थिए। अनि गोर्खाली सेनाले विजयपुर जितेपछि अनि बुद्धिकर्ण राईका मतियारहरू भागेर सिक्किमतिर गए। अरू बुद्धिकर्ण राईको दबदबा र सिक्किमे सेनाबाट पिल्सिएका राई लिम्बूहरू, चन्थापुदेखिका राई लिम्बूहरू चाहिँ विजयपुरमा शरणमा पर्न आए। तपाईँले बेला बेलामा भन्ने गर्नुभएको छ। पक्र्नुहोस् है। अनि त्यहाँबाट पृथ्वीनारायण शाहले सुनु राई, कुसु राई, श्रीजङ्ग राईलाई पत्र लेखेको छ। र तिमीहरू चाहिँ नि जहाँ भयो भने आफ्नो मुलुकमा फर्केर आऊ र अघिदेखिको तिमीहरूको हक अधिकार भोग गरेर बस। तिमीहरूको जीवधनको रक्षा मैले गर्नेछु। यदि मैले तिमीहरूको जीवधनको रक्षा गर्न सकिनँ भने मैले सेवा गरिआएको देवी देवताले हाम्रो राज्यको नाश गर्नेछ भने पत्र धर्म भागेको छ। त्यस्ता राजाले अनि ढिकी खाल्टोमा बच्चाको टाउको राखेर ढिकीले थिचेर मार्छ भन्दाखेरि सार्वभौम सत्ता चाहिँ आफ्नो हातमा लिए। अरू सबै आफ्नो सनातन आफ्नो कुलधर्ममा रहनु भनेको छ। तपाईँले पनि जोड्नुभयो जस्तो अब राईलाई लेखेको पत्रमा, लिम्बूलाई लेखेको पत्रमा जहाँ जहाँ छ त्यहाँ चाहिँ तिमीले आफ्नो कुल धर्म चाहिँ निर्वाह गरेर चाहिँ त्यहाँ बस्नु भनेको मतलब त कुल धर्म मात्रै होइन कि आफ्नो अघिदेखि त्यहाँदेखि किपट प्रथा थियो, जग्गा जमिनको भोग अधिकार थियो। त्यो भोग अधिकार पहिलेदेखि जे छ त्यो भोग गरेर बस अधिकार भनेपछि जस्तो एउटा लिम्बूले लिम्बूको भाषा, संस्कृति, परम्परा, धर्म, जीवनशैली जे हो त्यसलाई उसले कायम राख्न सक्ने भयो। कायम राख्न सक्ने। अब एउटा चाहिँ तितो सत्य म भन्दैछु। तितो सत्य भने मैले पृथ्वीनारायण शाहले जनतालाई थिचोमिचो गरेको छैन। उनीहरूको सनातन कुलधर्ममा रहने, अघि त जग्गा जमिनको भोग अधिकार पनि उनीहरूले भोग्न दिने। तर सार्वभौम सत्ता आफ्नो हातमा छ। किन त्यो अङ्ग्रेजलाई चाहिँ नेपाल खान नदिनको लागि। र
विक्रम सम्वत 1883 सालमा जनताको नाम एउटा रुक्का भनेको अर्डर जारी भयो। त्यसमा चाहिँ भाउजू भनेको आमा सरहको हो, भाउजू नस्याहार्नु भने भाउजू स्याहार्ने चलन थियो यहाँ। त्यसमा बाहुनले भाउजू स्याहारे, छेत्रीले भाउजू स्याहारे, गुरुङले मगरले यो। अब चाहिँ गुरुङ मगर, अब बाहुन छेत्रीले चाहिँ भाउजू स्याहार्यो भने मुडेर दामल गरिदिनु, गुरुङ मगर बनाइदिनु। गुरुङ मगरले भाउजू स्याहार्यो भने लिङ्ग काटिदिनु। कामी दमाईले भाउजू स्याहार्यो भने मारिदिनु, मृत्युदण्ड दिनु भनेको छ। तर जुम्ला र किराँत जङ्गलात भएको हुनाले माफ भन्यो। जुम्ली र किराँतीले भाउजू स्याहार्न पाउने होइन। त्यसपछि रङ्गनाथ पौडेल नेपालको मुख्तियार भएपछि 1896 सालमा 2टा चाहिँ नि रुक्का जारी गरेको छ। बडा मार्मिक छ त्यो कुरा। अब तपाईँले नि पढ्न सक्नुहुन्छ। अब श्री 5 सुरेन्द्रको पालामा बनेको ऐन भन्ने ऐन छापिएको छ कानुन मन्त्रालयले। त्यसको परिशिष्टमा यो 3वटा लालमोहर छापिएको छ। पश्चिम 7 थपौला भनेको कहाँ हो मैले खोज्दैछु, थाहा पाएको छैन। पश्चिम 7 थपौलाका जैसी बाहुनहरूले भान्जी बिहा गर्दा रहेछौ, अब भान्जी बिहा नगर्नु भनेको छ। भान्जी भनेको मामाले भान्जी होइन कि मामा छोराहरूले फुपूको छोरी बिहा गर्दो रहेछ, बिहा नगर्नु भनेर भन्यो। हुन त बाहुनको नीति के रहेछ भने दक्षिणे मातुल्य कन्या उत्तरी माग्छ भन्छन्। दक्षिण भारतको बाहुनले मामा छोरी बिहा गर्ने, मासु नखाने। उत्तर भारत भन्नाले उत्तर भारत नेपालको बाहुनले मासु खाने, मामा छोरी बिहा नगर्ने, त्यो रहेछ। तर त्यहाँ चाहिँ नि मनुष्य स्मृतिमा लेखेको छ यो कुरा। दक्षिणे मातुल्य कन्या उत्तरी माग्छ भन्छन्। बाहुनको 2टा वर्ग। अब नेपालको पश्चिम 7 थपौलाको बाहुनले नि भान्जी बिहा गर्दा भान्जी बिहा नगर्नु भन्यो। उनीहरूको रिएक्सन के आयो थाहा छैन। एउटा अचम्मको कुरो, मैले राई लिम्बूलाई चाहिँ पिच हुनलाई तल पार्नको लागि भनेको होइन, कानुनमा भनेको लेखिएको कुरा भन्दैछु यहाँ। किराँतहरूलाई तिमीले सानी आमा स्याहार्दा रहेछ, सानी आमा नस्याहार्नु भन्यो। सानी आमा भनेको चाहिँ नि आफ्नो आमाको बहिनी भन्ने पनि अर्थ हुन्छ। तर यो प्रसङ्गमा बाउले बिहा गरेर ल्याएको कान्छी स्वानी जस्तो दाइ मरेपछि अनि भाउजू देवरहरूले भाउजू स्याहारे जस्तै बाउ मरेपछि बाउले चाहिँ बिहा गरेर ल्याएको कान्छी स्वानी अनि सौताका छोराहरूले अनि बेहोर्ने। तिमीले सानी आमा स्याहार्दा रहेछ, सानी आमा नस्याहार्नु भनेर रुक्काको। अरुण पश्चिमका राईहरूले के गरे थाहा छैन। अरुण पूर्वका लिम्बूहरूले बिन्ती पत्र हालेको छ। सानी आमा स्याहार्ने अघिदेखिको हाम्रो सनातन कुल धर्म हो र अघि 83 सालमा भाउजू नस्याहार्नु भन्ने बेलामा पनि हामीलाई माफ भएको थियो। अनि हाम्रो कुल धर्म थामेर सानी आमा स्याहार्न पाऊँ भने बिन्ती पत्र हालेको छ। र चित्तरञ्जन नेपालीले परराष्ट्र मन्त्रालयको जैसी कोठामा फेला पार्यो त्यो कागज। रूपरेखा भन्ने पत्रिकामा छपाएको छ। त्यत्तिकै गफ गर्न पाइँदैन, प्रमाणको आधारमा बोल्नुपर्छ हो कि। अनि श्री 5 सुरेन्द्रको पालामा बनेको ऐन भनेको जङ्गबहादुर बेलायतबाट फर्केर आएपछि 1910 मा मुलुकी ऐन बन्यो। त्यो मुलुकी ऐन कहाँ छ होला कतै। तर जुन अहिले छापिएको ऐन 1922 सालको प्रति हो। 1922 सालको प्रतिको विवाहबारीको महलमा किराँतहरूलाई सानी आमा स्याहार्ने हक भनेर दिएको छ भने त्यस्तो किसिमको सांस्कृतिक हक अधिकार त दिएको छ। एकीकरणकै सिलसिलामा चाहिँ गोर्खाबाट सुरु भएको एकीकरण यसरी अहिलेको यो नेपालको यो अवस्थासम्म हामी आइपुग्यौँ। विभिन्न अब तपाईँले उल्लेख गर्नु पनि भएको छ। अब विभिन्न ठाउँहरूमा तपाईँ आफैले पनि भन्नुभएको छ कि जस्तो बाहुनहरूको रणनीति, क्षेत्रीहरूको नेतृत्व, अब गुरुङ, राई, मगर, लिम्बू उहाँहरूको चाहिँ सहभागिता, त्यस्तै गरेर चाहिँ नि अब काठमाडौँको नेवारहरू भनौँ न, नेवारहरूको चाहिँ अर्थ पैसाका कुराहरू, मधेसको चाहिँ अन्नका कुराहरू, भोटको नुनसम्मका कुरा तपाईँले जोड्नु भएको छ नि। यो एकीकरणमा पनि पृथ्वीनारायण शाहलाई का सहयोद्धाहरू चाहिँ प्राय महत्त्वपूर्ण जात, धर्म, लिङ्ग सबैका थिए नै। इतिहासमा के थियो? थिए। जस्तो अब अहिले दलित भनेको छ। दलित भनेको चाहिँ शब्द उहिले थिएन, अहिले आचमचाएर बनाएको छ। जो दलनमा छ त्यो दलित हो। जस्तो शोषणमा छ, जो शोषित छ त्यो शोषित भने जस्तै अहिले कामी दमाईलाई चाहिँ दलित भनेको छ। तर खर्च नपर्छ, काशी जानुपर्छ भन्ने उखान छ नि। कसको पालामा भयो त्यो उखान? पृथ्वीनारायण शाहको पालामा भएको। काठमाडौँका मल्ल राजाहरू सन्धि गर्न पर्यो भने एक आपसमा 50,000 रुपियाँ लेनदेन गर्ने। सन्धिको व्यवहार सुनको पत्रमा
लेखेर मूलचोकको दलानमा चाहिँ त्यहाँ टाङ्थ्यो। बिचरा पृथ्वीनारायण शाह 10-12 हजार रुपियाँ नपाएर, काशी जान नपाएर, हात हतियार किन्न नपाएर फिटी परेको थियो। कुनै पण्डितले, भाइ भारदारहरूले स्वयं पृथ्वीनारायण शाहले पनि यसरी अर्थ उपार्जन गर्नुपर्छ भन्ने सकेन। एउटा विशाल नगर थियो, दरबारको नगरा बजाउने दमै 12,000 गोर्खाको घरै पछि 51 रुपियाँ उठायो भने 12,000 हुन्छ। दमैको अर्थीले गएको मन्दिराम गाइने, पण्डितको चाहिँ नि व्याख्यान नबुझ्ने, भारदारहरूको भाषण नबुझ्ने आइमाई केटाकेटीले मन्दिराम गाइनेले कर्खा गाएर राष्ट्रभक्तिका गीतहरू गाउने। किन भर्खरको बिहा भएको छ श्रीमान श्रीमती, माया प्रीति चाहिँ चुनिन गाह्रो छ, लडाइँमा जानु पर्ने नजाऊ भन्छ श्रीमतीले, आमाले नजाऊ भन्छ, तेरो बाटै गएको त पनि मऱ्यो भने म कसको मुख हेरेर बस्ने बाबु भन्छ आमा। श्रीमती चाहिँ मेरो श्रीमान लडाइँ चलेको छ नगइदिए हुँदो भने त मन्दिरा गाइनेले आँगनमा गएर हबरिया हो भनेर चाहिँ कर्खा गाइदिएपछि आमाले पनि जाऊ भने, श्रीमतीले पनि जाऊ टिका लगाइदिने, मन्दिरामा गाइने, तिलङ्गा बटुल्ने, त्यस्तो किसिमको हो। सबैको सहभागिता छ भन्ने। यसमा जितमा चाहिँ नि लडाइँमा हारजित हुन्छ, अभियानमा हारजित हुँदैन। हो लड्न त गएको छ, गुरुङ मगर र चाहिँ खसहरू लडेका छन् त्यहाँ, तर त्यो वास्तविकताले स्वीकार गर्थ्यो, यहाँको नेवारले पनि स्वीकार गर्थ्यो। नेवारको पनि सहयोग छ, किनभने नेवारकै राज्यमा आक्रमण गर्नु छ। ज्ञानकर बाँडा भनेको वज्राचार्यलाई मनोकामनामा जप गर्न लगाएको छ। पश्चिमतिरको कटक रोक्नु, पश्चिमबाट जुन आक्रमण आउँछ त्यो रोक्नु, हात हतियार लिएर रोक्ने होइन, कमान्डर भएर हुमफट गर्ने, मन्त्र जप्ने बौद्ध तन्त्र अनुसार भनेपछि कस्तो किसिमको रणनीति होला। नेवारको राज्यमा आक्रमण गर्नु छ, जित्नु छ, यहीँको एउटा वज्राचार्यले उहाँ हुमफट गरेर चाहिँ पश्चिमतिरको कटक रोक्ने तन्त्र शक्तिमा दुश्मनले आक्रमण गर्यो, शत्रु स्तम्भन विधि, शत्रुलाई चाहिँ टक्क स्तम्भ जस्तो बनाइदिने, महामारी हाई बनाइदिने, त्यहाँ कामेर चाहिँ अल्छी लाएर चाहिँ अस्तमस्त गलाइदिने, त्यस्तो चाहिँ शक्ति हुन्छ तन्त्रशास्त्रमा। ज्ञानकर बाँडा भएकै हो। जहाँ अनि पृथ्वीनारायण शाहले चाहिँ लडाइँ जित्छ, ज्ञानकर बाँडाले यो ठाउँको शिरपाउ यो ठाउँको शिरपाउ यो ठाउँको शिरपाउ यो भने त्यो पनि गफ होइन। पृथ्वीनारायण शाहको पत्र, पृथ्वीनारायण शाहले चाहिँ को पत्रमा यो कुरो उल्लेख छ, त्यस्तो किसिमको गरेको थिए। 4 वर्ण 36 जातको फुलबारी हो यो। तर फुलबारीमा उसले सबैलाई चेतना भया भनेको छ। सबैलाई चेतना भया भनेको सबैलाई चेतना भयो है भनेको होइन, सबैलाई चेतना भएदेखि यो 4 वर्ण 36 जातको फुलबारी भनेको छ। अहिले चेतना नै छैन। अनि मधेसीले के भन्छ त, मन मिले मेला नै त ठेलाम ठेला। अहिले त मन मिलेको छैन भन्दाखेरि एकीकरण र समीकरण भन्छ नि म। एकीकरण भनेको भूगोलको मिलन हो, समीकरण भनेको मानसिक मिलन हो। अहिले मानसिक मिलन टुटिसकेको छ नेपालीको। किन टुट्यो? सबल नेतृत्व छैन, विवेकपूर्ण नेतृत्व छैन, तेरो र मेरो भन्ने छ। विराज बखेती एउटा मगरलाई, किन पृथ्वीनारायण शाहको दादा उसलाई हुर्काउने सुरत सिंह राणा मगर, उसको मनपर्ने साथी विराज बखेती सँगै खेल्ने मगर, उसलाई चाहिँ काजी दिन पाए हुँदो भन्ने मनमा थियो। तर बुद्धि धेरै कालु पाँडेको रहेछ। यहाँको गोर्खाकाले पनि कालु पाँडेलाई रुचाए, 2224ले कालु पाँडेलाई चाहिँ नि कजाइ दियो भने राम्रो हुन्छ भनेपछि कालो पाँडेलाई दिए, छेत्रीलाई दिए, मगरलाई दिएन। हेरे मगरलाई दिएन, छेत्रीलाई दियो भन्ने हुन्छ त्यहाँ। तर बुद्धि उसको धेरै रहेछ। अहिलेको मान्छेले त्यसो गर्छ? आजको दिनमा नि अहिलेकोले त त्यसो गर्दैन। ऊ परको चाहिँ सक्षम भए तापनि असक्षमलाई दिन्छ। त्यही भएर त यहाँ राजनीति असफल भएको छ त। हामी यहाँ चाहिँ नि हुन त मैले राजतन्त्र बिउताउन खोजेको होइन। फेरि त राजतन्त्र भनेको के हो त? राजा छोरो राजा, राजा छोरो राजा, राजा छोरो राजा। त्यो चाहिँ सक्षम भयो भने असक्षम भयो भने राजाको जेठो छोरो राजा हुने। त अहिले पुस्दैन राजनीति छैन। घरानाको बाउकोबाट चाहिँ फलाना चाहिँ फलाना परिवारको कोही बाउको नाउँबाट राजनीति गरेका छन्, कोही लोग्नेको नाउँबाट राजनीति गरेका छन्। वंश परम्पराबाट चलेर आएको छ यो। कि त राजतन्त्र होइन? जहानीय शासन भन्छौँ राणाको। अहिले जहानीय शासन छैन। यो परिवारको खोइ त भन्दाखेरि राजतन्त्रको भूत अहिले पनि छ, जहानीय शासनको भूत अहिले पनि छ। 62-63 सालको जनआन्दोलन भइराख्दाखेरि लामो समयदेखि नेपालका विभिन्न जात जाति भाषा संस्कृति भएका सम्प्रदायहरू चाहिँ त्यसबाट अपहेलित भए, पिछडा बनाइयो, जसको कारणले गर्दाखेरि चाहिँ गणतन्त्रसम्म कुर्नु पर्यो र सङ्घीयतासम्म जानु पर्यो
भन्ने कुराहरू चाहिँ जस्तो गुरुङ, राई, मगर, लिम्बू, मधेसी, नेवार, आदिवासी जनजाति जुन जुन तबकाबाट जसरी अहिले उठिरहेको छ नि, तपाईँ के समीक्षा गर्नुहुन्छ? अहिले साँच्चै भन्ने हो भने गुरुङ, मगर, राई, लिम्बूसँग 100को र 50को नोट छैन, 500 र 1000को मात्रै नोट छ। धनी विदेशको धन, तर तिनको चाहिँ धनको यहाँ सदुपयोग भएको चाहिँ छैन। अर्कै जातले खाएको छ, अर्कै जातले खाएको छ। गुरुङ इतर, मगर इतर, राई इतर, लिम्बू इतरले खाएको छ। मैले भने नि 150को त नोटै छैन, विदेशको धन। अहिले ब्रिटिस आर्मीमा पूर्वीय पल्टन भनेको राई लिम्बूको, पश्चिमी पल्टन भनेको गुरुङ मगरको, त्यस्तो छ भनेपछि अब गुरुङहरू त्यो शाही सत्ताको आडमा ओखलढुङ्गा पुगेर रुम्डाली राईहरूको रुम्जाटार कब्जा गरे। रुम्डाली राईहरूको थलो त्यो रुम्जाटार भने अहिले गुरुङको बस्ती छ। रुम्डाली राईहरू त डाँडा डाँडामा गएर बस्छ, जमेर बसेको छ त्यहाँ गुरुङहरू, त्यो शाही सत्ताको आडमा। अहिले नेपालको पूर्वी नेपालको च्याङथापु भनेको उत्तर पूर्वको महत्त्वपूर्ण नाका हो। त्यो नाकामा को छ त? खोटाङको राव खोलाबाट गएका रावल लामछानेहरू 2022 सालमा भूमि सुधार लागू भएपछि नेपालमा तालुकी प्रथा नहटुन्जेल ताप्लेजुङको च्याङथापुको ठिङ्ग्रो मुङ्ग्रो रावल लामछाने गुरुङको हातमा थियो भने गुरुङलाई चाहिँ राज्यले थिचेको छ, बाहुनले मिचेको छ, छेत्रीले किचेको छ भन्न पाइयो? कत्रो पावर इन्जोय गरेर त्यहाँ। मधेसतिर फेरि त्यस्तै छ, हामीलाई काठमाडौँले सधैँ हेप्यो अथवा छेत्री बाहुनले हेपे अथवा हेरेन, त्यसकारण विभिन्न खालका नारा पनि लाग्छन् मधेसमा अहिले पनि। त्यस्तो पनि झुट कुरा हो। जस्तो अब मधेसीहरूमा जस्तो देशभक्ति पहाडीमा छैन, बाहुन, छेत्री, गुरुङ, मगर, राई, लिम्बू, नेवारमा छैन। एउटा उदाहरण दिन्छु म। राजा महेन्द्रलाई बम हाने नि जनकपुरमा, होइन? अन्तत चाहिँ अहिले जानमुद्दा जान सजाय दिने ऐन छ, नेपालमा जानमुद्दा दिन पाइँदैन। त्यतिकै गोली ठोकेर मार्न चाहिँ सक्थ्यो होला राजा महेन्द्रले, पढाउ परेको छ गोली बम हान्ने। तर कानुनको आधारमा मार्न पऱ्यो नि, एउटा प्रस्ताव पास गर्न पर्यो। त्यही पनि बाहुनले त मार्न हुँदैन भनेछ। त्यतै जान सजाय दिने ऐनै छैन, त्यहाँ माथि पनि बाहुन। अनि सर्वोच्च अदालतको चाहिँ न्यायाधीशहरूले राजाको गाथगाथी ताक्नेलाई चाहिँ जान सजाय दिए नि हुन्छ भन्ने एउटा चाहिँ ठहर बनाएर अनि त्यसलाई मार्ने भन्ने राजा महेन्द्रको इच्छा। तर त्यतिखेरको चाहिँ न्यायाधीश भनेपछि त बाहुन, क्षेत्र, नेवार मात्रै हुन्छ। कसैले पनि सही गरेन, त्यो मार्नु हुन्छ भन्ने कुरामा कसैले पनि सही गरेन। हेर्नुहोस्, सप्तरीको भगवती प्रसाद सिंह त्यो मधेसी राजपूतले सही गर्यो। त्यसले सही गरेपछि अनि राजा महेन्द्रलाई बम हान्ने, त्यो रामचन्द्र झालाई मार्यो भनेपछि राजा राजतन्त्रप्रति बाहुनकै हात काँप्यो होइन? तर एउटा मधेसीको गर्यो भन्दाखेरि दरबारलाई चाहिँ राजालाई चाहिँ खेलाएर चाहिँ सत्ता इन्जोय गर्ने त बाहुनै हो नि त। त्यसपछि छेत्रीहरू आए, नेवारहरू आए, गुरुङ, मगर, राई, लिम्बू बाहिर चाहिँ ढोकामा बसेर राइफल लिएर बस्ने हो भनेपछि मधेसीमा जस्तो अहिले पनि चाहिँ भनौँ, अहिले हिजो अस्ति आएको पाहुना भनेको मधेसमा चाहिँ ज्वाइँलाई पाहुना भन्छ कि, ज्वाइँलाई पाहुना भन्छ मधेसमा। हिजो अस्ति आएको पाहुनाको चाहिँ रणनीति हो यो। त्यहाँका चाहिँ पुराना झाहरू, अहिले सेनको पालादेखिको बिर्ता खाएर बसेका, सेनको पालादेखि जमिनदारी थामेर बसेका झाहरू छन्, त्यहाँ राजपूतहरू छन्। थारू त त्यहीँको भूमिपुत्र भए। थारू त चेपुवामा पारीबाट आएको नि चेपुवा, मधेसबाट के अरे पहाडबाट गएको नि चेपुवा, विस्थापित छन् ती थारूहरू। अनि नेपालप्रतिको माया छ। त्यस कारणले चाहिँ नि यसले यसो भन्यो, यसले यो के त भन्दाखेरि यो अर्कैको चाहिँ ग्रान्ड डिजाइनले यस्तो भएको हो। यसरी मिलेर बसेको, खिचेको मिचेको छैन। यसरी मिलेर बसेको नेपाली समाज 62-63 पछि अलिकति चिन्ता छायो कि सङ्घीयताको नाउँमा, जात जाति भाषा धर्म संस्कृतिको नाउँमा विखण्डन हुन्छ कि भन्ने जस्तो चिन्ता त्यो छायो। चाहिँ के हो भने एउटा मनमुखी र गुरुमुखी भन्छ के। मनमुखी आफ्नै मनमा उब्जेको विचार हो कि गुरुमुखी अर्कैले अर्थ्याएको हो भन्दाखेरि अहिले क्रिस्चियनहरूको ग्रान्ड डिजाइन के छ?
हिन्दू धर्मलाई मास्ने नेपालको चाहिँ नै विश्वमा चाहिँ हिन्दू आदिराज्य त नेपाल मात्रै होइन भने हिन्दू धर्मलाई मास्ने, हिन्दू राजतन्त्रलाई मास्ने, आदिवासी जनजातिको पहिचान मास्ने अनि हिन्दू र आदिवासी जनजातिको बिचमा द्वन्द्व गराइदिने, नेपालको अस्तित्व मेटाउने, त्यो अन्तर्गत त्यस्तो भएको ग्रान्ड डिजाइन त्यो। तर यहाँ कसैले कसैलाई थिचोमिचो गरेको छैन। मैले सानी आमा स्याहार्ने चाहिँ नै भोग त 1922 सालसम्म थियो, अहिले पनि छ कि बा फिल्ममा गएर हेर्ने हो भने। आजको दिनमा पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेशहरू सम्झिराख्दाखेरि नि आजको समाजसम्म पनि त्यो दिव्य उपदेश चाहिँ साँच्चीकै दिव्य नै छ भन्ने के छन्? जस्तो अब 4 वर्ण 36 जातको फुलबारी होला, 2 ढुङ्गा बीचको तरुल होला। जस्तो अब यो कुरा भन्दा अब एउटा कुरो के भनौँ भने अहिलेको नेपालको राजनीतिमा वाम गठबन्धनको हाबी भएको छ होइन त। वाम गठन भन्दै कम्युनिस्ट मुलुक विश्वमा अहिले सबभन्दा बोलियो कुन हो? चीन हो। चीनलाई यो अवस्थामा, यो उन्नतिको अवस्थामा कसले ल्यायो? माओ त्से-तुङले ल्यायो। कसरी ल्यायो? सांस्कृतिक क्रान्ति गरे, नौलो जनवादी अर्थतन्त्र भनेको छ। भने माओ त्से-तुङले जसलाई सांस्कृतिक क्रान्ति भने, जसलाई नौलो जनवादी अर्थनीति भने, माओ त्से-तुङभन्दा 200 वर्ष अगाडि पृथ्वीनारायण शाहले सांस्कृतिक क्रान्ति गरेका थिए। यहाँ कसरी? म त्यो भन्दैछु। सांस्कृतिक क्रान्ति भनेको डाङ्गा डुङ्गा भत्काउने मात्रै होइन, आफ्नो उद्देश्यमा, आफ्नो चाहिँ उद्देश्य प्राप्तिमा आइपर्ने बाधाहरू, पुरातन विचारहरू, पुरातन परम्परा छ भने त्यसलाई फाल्ने, त्यही भएन सांस्कृतिक क्रान्ति हो। र अब बाहुन छेत्रीहरूको भात खाँदाखेरि लुगा काटेर भनेको लुगा छडाएर एकातिर फुकालेर राख्ने, धोती मात्र लाएर भात खाने। अनि लडाइँमा विक पोइन्ट, त्यो दुश्मनको विक पोइन्ट के छ त्यसैमा बजाउँछ। गोर्खाली फौजले चाहिँ भात पकाएर खान थालेका थिए, नेवारहरूले थाहा भयो कि बाहुन छेत्रीहरू त लुगा फुकालेर ढाड खुँडा पनि अन्तै राख्छ, हात हतियार पनि, एउटा धोती मात्र लाएर भात खान्छ भने विक पोइन्ट थाहा भयो। त्यही बेलामा आक्रमण गर्यो। ढाल खुँडा कताको, भातको कसौडी कताको, मान्छे भागा भागो। अनि पृथ्वीनारायण शाहले के भने आपद धर्म। अब सेनामा जागिर खाएका बाहुन छेत्रीले लुगा नकाडिकन भात खायो हुन्छ, जात जाँदैन भने त्यो जमानामा सांस्कृतिक क्रान्ति हो कि होइन त्यो? र सेनामा जागिर खाएका बाहुन छेत्री गुरुङ मगरले एकै ठाउँ बसेर खाजा खायो भने जात जाँदैन भने। खाजा भने के त? मकै, उसिनेको पिँडालु, तरुल, अहिले फ्राई गरेको भन्छ नि, फ्राई झोल नउकाने फ्राई गरेको आलु, अब अनदीको लट्टे, खिर, दुधमा पकाएको, घिउ हालेको, त्यो चाहिँ सँगै बसेर खायो भने जात जाँदैन भन्यो। त्योभन्दा ठुलो सांस्कृतिक क्रान्ति के छ त्यो बेलामा? त्यो बेलामा अनि नौलो जनवादी अर्थतन्त्र भनेको विदेशीलाई आफ्नो मुलुकभित्र आएर उद्योग व्यवसाय गर्न नदिने र आफ्नै देशका साहु महाजनहरूलाई उद्योग व्यवसाय गराउने, धन तिनलाई, तिनको धन चाहिँ बाहिर लगेर चाहिँ लगानी गर्न नपाउने, आफ्नै देशमा लगानी गर्ने, उत्पादन बढाउने, त्यो उत्पादन बाहिर निर्यात गर्ने, बाहिरको चाहिँ नि धन नगद भित्र ल्याउने। त्यो नौलो जनवादी अर्थतन्त्र माओ त्से-तुङको। पृथ्वीनारायण शाहले देशी महाजनलाई गढ पर्सा भन्दा माथि आउन नदिनु भनिदियो, विदेशीलाई आउन दिएन। आफ्नो देशको जिनिस बुटी उत्पादन बाहिर पठाउनु, नगद खैँची लिनु। त्यही भएन त? त्यही पृथ्वीनारायण शाहको अर्थनीतिलाई माओ त्से-तुङले अनि चाहिँ नौलो जनवादी अर्थनीति भन्थे। त्यो त अहिलेको पृथ्वीनारायण शाहको टाउको फर्नेहरूले बुझ्नु पऱ्यो नि त, अहिलेको वाम गठबन्धनले बुझ्नु पऱ्यो। आज पनि राष्ट्रियताका कुरा, राष्ट्रभक्तिका कुराहरू एकदमै प्रचुर रूपमा उठिरहेछन् डाक्टर साहब। अब एमाले त राष्ट्रियताकै मुद्दा ल्याएर पनि अब चुनावमा अलिकति राम्रै नतिजा पनि हासिल गर्यो। त्यो कुरा पनि अहिले आउँछ। जस्तो अब गान्धीवादीहरूले बुझ्नुपर्ने के छ? महात्मा गान्धीले चाहिँ भारतलाई, अङ्ग्रेजलाई चाहिँ भारत छोड अभियान चाले नि। उसले त अभियान मात्रै चाले, सत्ता गयो अङ्ग्रेजको, तर अङ्ग्रेज त त्यहीँ भारतमा बसेका छन्। पृथ्वीनारायण शाहले निकालि नै दिए। त्यो गान्धीको चाहिँ भारत छोडको चाहिँ नै प्रणेता पनि को त? पृथ्वीनारायण शाह। माओ त्से-तुङको चाहिँ सांस्कृतिक क्रान्तिको प्रणेता पनि पृथ्वीनारायण शाह। नौलो जनवादी अर्थतन्त्रको प्रणेता पनि पृथ्वीनारायण शाह। असैले असंलग्न परराष्ट्र नीति भन्छ। असंलग्न परराष्ट्र नीति भनेको उत्तरको बादशाह पनि घा राख्नु, दक्षिणको बादशाह पनि घा राख्नु। यो 2 ढुङ्गा बिचको तरुल है, ढुङ्गाले च्यापेपछि तरुलको त अस्तित्व खत्तम भयो। कस्तो अप्ठ्यारो परिस्थितिमा होला त नेपाल, 2 ढुङ्गा बिचको तरुल भने एउटा साहित्यकारले भन्ने चाहिँ कुरा। बाबुरामले पुल बनाउनु पर्छ भने, पुल बन्नुपर्छ भने अब त्यस्तो कुरा हो भन्दाखेरि त्यो पुल भने त्यो तरुलै हो।
भन्दाखेरि यस्तो किसिमको यो नेपालको मात्रै होइन एसियाको मात्रै नभइकन विश्वको जस्तो कौटिल्यको अर्थशास्त्र, मनुष्य स्मृति भन्छौँ, नारद स्मृति भन्छौँ, याज्ञवल्क्य स्मृति भन्छौँ, ती विधानहरू भने पृथ्वीनारायण शाहको जुन उपदेश हो, जुन दिव्य उपदेश, त्यो चाहिँ नि नेपालमा जुनसुकै व्यवस्था होस्, चाहे निर्दलीय पञ्चायत व्यवस्था होस्, चाहे बहुदलीय होस्, चाहे गणतन्त्र नै होस्, त्यो निर्देशिक सिद्धान्त हो। यो मुलुकको लागि तर अब अहिले नेपालमा थुप्रै विश्वविद्यालयहरू छन्, के को थ्योरी भन्छ। यहाँ पृथ्वी थ्योरी संस्कृतिमा किन पढाउँदैन, पृथ्वी थ्योरी इकोनोमिक्समा किन पढाउँदैन, पृथ्वी थ्योरी परराष्ट्र मामलामा किन पढाउँदैन, त्यो हो नि त। किनभने अब हामी त बाहिरको चाहिँ हावा भाइरस युक्त भएको छ, यहाँ एन्टिभाइरस कोही पनि छैन। यहाँ डाक्टर साहब, पृथ्वीनारायण शाहले सुरु गरेको त्यो एकीकरण जुन रूपमा तपाईँले भौगोलिक रूपमा मात्र होइन अरू विभिन्न खालका एकीकरणको सुरुवात जसरी उहाँले गर्नुभएको थियो, तर शाहवंशका राजाहरू अब ज्ञानेन्द्रसम्म आउँदा पनि र त्यस यताका शासकहरू जति आउँदासम्म र हाम्रो यो 200-250 वर्ष 300 वर्षको इतिहास हेर्दाखेरि नेपाल सार्वभौम त रहि नै रह्यो, रहि नै राखेको छ भौगोलिक रूपमा, तर मुलुक चाहिँ गरिब बन्दै गयो नि। कसको कमजोरीले, के कमजोरीले भन्नुहोस् त? अब त्यो कुरा के हो भन्दाखेरि पृथ्वीनारायण शाहको नीति के थियो भन्दाखेरि सिपाहीहरूलाई दौलत कमाउन नदिनु भन्ने थियो। सिपाही भन्नाले त्यतिखेर जङ्गी शासन चल्थ्यो, दौलत कमाउन नदिनु। कमाउ गऱ्यो भने त खेती गर्ने अर्कै हुन्छ, व्यापार गर्ने अर्कै हुन्छ नि त। र पृथ्वीनारायण शाहको सेनापति शिवराम सिंह बस्नेत बित्यो, दिवंगत भयो। उसका चाहिँ 5-6 भाइ छोराहरू थिए। ऋण लागेको रहेछ शिवराम सिंह बस्नेतलाई। ऋण लगाएपछि कोहीले कति कसैको धन बाँड्या हुन्छ, कसैको ऋण बाँड्या हुन्छ, ऋण बाँडेको छ। योगी नारायणनाथले इतिहास प्रकाश प्रथम अङ्कमा होइन, योगी नारायणनाथले इतिहास प्रकाश सन्धिपत्र सङ्ग्रहको प्रथम अङ्कमा शिवराम सिंह बस्नेतको चाहिँ नि छोराहरूको ऋण बाँडेको पत्र छापिएको छ। लुट्ने भएदेखि त पृथ्वीनारायण शाहले पनि लुट्थ्यो होला, उनका सेनापतिहरूले पनि लुट्थ्यो होला नि त। तर अहिले यहाँ आएर के भयो त, जुन प्रधानमन्त्री छ ऊ पनि व्यापार गर्ने, राजा पनि व्यापार गर्ने, होटल थाप्ने है। राजाका 3 भाइका 3वटा होटल, राजा महेन्द्रको पनि होटल थियो, रोयल होटल भने ए राजा भएर चाहिँ होटल थाप्न हुँदैन भने रोयल होटल बन्द गराइदियो। राजा महेन्द्रले तपाईँले बुझ्नुहोस् कुरा, कान्छा र माइलाको त छँदैछ होटल, दाइले पनि चाहिँ थाप्यो रोयल होटल। अहिलेको चाहिँ जुन यो कान्ति पथमा अहिले निर्वाचन आयोग भएको ठाउँमा कुनै बेला राज परिषद थियो, त्यहाँ रोयल होटल साइनबोर्ड त मैले पनि देखेको। 35 सालमा म आएको मान्छेले राजा भइकन व्यापार गर्न हुँदैन भनेर ठुल्दाईको होटल बन्द गराइदियो भने त्यस्तो किसिमको कमाउन लागे भनेपछि त्यसले बिग्रियो। शासन गर्नेहरू कमाउन लागेपछि बिग्रियो, जनता गरिब हुँदै गयो। यो कठोर कुरा भनिदिएँ मैले, कसैले भन्न नसक्ने कुरा। किनभने राष्ट्रको लागि, राष्ट्रियताको लागि म कुनै राजनैतिक दलसँग मेरो सम्बन्ध छैन, कसैको सूची अनुसूचित तपसिलमा छैन। म गैर राजनीतिक व्यक्ति हुँ, म स्वतन्त्र व्यक्ति हो। राष्ट्र र राष्ट्रियताको बारेमा चाहिँ बोल्ने व्यक्ति म। त्यस कारणले राजाहरू पनि कमाउने, प्रधानमन्त्री पनि कमाउने, मन्त्रीहरू पनि कमाउने। हिजो चाहिँ नि वडारमा बसेर धुलोमाथि सुतेर भटमास खाएर क्रान्ति गर्नेहरू अहिले प्राडो पजेरो चढेर हिँडेको छ। एउटा चाहिँ चट्टी चप्पल किन्न नसकेर, चप्पलको फित्ता किन्न नसकेर धागोले चाहिँ सिएर चाहिँ चट्टी लाउनेहरू अहिले प्राडो पजेरो चढेर हिँडेको छ। दुनियाँको नाममा गणतन्त्र ल्यायो, जनताको लागि आएको छैन। पृथ्वीनारायण शाहलाई छोड्ने हो भने त्योभन्दा यता अथवा प्रताप शाह होलान् अथवा रणबहादुर शाह होलान्, गिर्वाण युद्ध होलान्, राजेन्द्र, सुरेन्द्र, अब त्रैलोक्य, पृथ्वी वीर विक्रम, त्रिभुवन, महेन्द्र, वीरेन्द्र हुँदै ज्ञानेन्द्रसम्म आउँदाखेरि पनि पृथ्वीनारायण शाहले एकीकरण गरे। उनको अघि नै तपाईँले भन्नुभयो आधुनिक नेपालका एकीकरणका प्रणेता नै हुनु। महेन्द्र बाहेक अरू राजा पनि अलि लम्पट जस्तै देखियो। तपाईँले ठिक भन्नुभयो। अहिले महेन्द्रले केही गरेको जस्तो देखियो, गरे पनि महेन्द्रले, तर बाँकी राजाहरू त प्रताप शाहदेखि तपाईँको अब ज्ञानेन्द्र शाहसम्म आउँदाखेरि पनि
केही गर्न सकेनन् नि, होइन र? अब त्यसले पनि हामी डुब्यौँ महेन्द्रलाई चाहिँ नि हामी के भन्छौँ भन्दाखेरि बहुदललाई मासेर निर्दलीय पञ्चायत व्यवस्था उसले लागू गरे। गर्यो भनेर भन्यो। तर माथि उत्तरमा इन्डियन आर्मीको चेकपोस्ट थियो उत्तरी क्षेत्रमा। कसले हटाएको थियो त्यसलाई? महेन्द्रको पालामा हटेको, महेन्द्रको पालामा हट्यो र उसले बहुदललाई मास्यो, निर्दल ल्यायो। अहिले पनि नेपालमा जङ्गबहादुर जस्तो, महेन्द्र जस्तो, पृथ्वीनारायण जस्तो राष्ट्रवादी, निस्वार्थी, निरङ्कुश शासकको आवश्यक छ अहिले पनि। खैर त्यता नजाउँ, तर अन्तिममा मलाई यो बताइदिनुहोस् न, जस्तो पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाइराख्दा, राष्ट्रिय एकता दिवस मनाइराख्दा आजको दिनमा नेपालका राजनीतिक दलहरूले, नेपालको नेतृत्वले भनौँ न, राजनीतिक तहको नेतृत्वले भुल्दै नहुने कुरा के हो र हामी अब कसरी अगाडि बढ्नुपर्छ? अब यसमा चाहिँ नि त्रिकोणात्मक अन्तरसम्बन्ध हुनुपर्छ। त्रिकोणात्मक अन्तरसम्बन्ध भनेको एउटा राजनीति, अर्थनीति र धर्मनीति। राजनीति भनेको राजनीतिक नेताहरू, धर्मनीति भनेको प्राज्ञिक व्यक्तिहरू, अर्थनीति भनेको उद्योगपति व्यापारीहरूको बिचमा अन्तरसम्बन्ध हुनुपर्छ। र अब अहिलेको प्राज्ञिक व्यक्तिहरू कस्तो भनेदाखेरि जुन मुलुकमा पढ्न गयो त्यही मुलुकको एजेन्ट भएर आउँछ। यहाँ चाहिँ कन्सल्टेन्सी रिसर्च गर्यो, आफ्नो देशको क्ल्यु बेच्छ। यस्ता छन् प्राज्ञहरू, प्राडाहरू। अब व्यापारीहरू चाहिँ भ्रष्टाचारी जस्तो। अब अहिले असार साउनमा पनि लोड सेडिङ हुने यो मुलुक। अहिले लोड सेडिङ भएको छ त? छैन। कसले गरायो? जनार्दन शर्मा र कुलमान घिसिङले बनायो। जनार्दन शर्मा मात्रै भएर हुने थिएन, कुलमान घिसिङ पनि भयो। कुलमान घिसिङले मात्रै के गर्न सकिन्छ? राज्य सत्ता त अर्कै कुलमान घिसिङ थियो नि त त्यहाँ भने। अहिले एउटा उदाहरण राजनीति र चाहिँ प्राविधिक व्यक्तिहरूको कुलमान घिसिङ र जनार्दन शर्मा, त्यो माओवादी होस् जेसुकै मतलब छैन, तर लोड सेडिङ चाहिँ बन्द गराए त जनार्दन शर्माले गरेको होइन। त्यस्तै अब राजनैतिक नेताहरू कस्ता छन्? आफू पार्टी सभापति बन्ने, स्वास्नीलाई चाहिँ महासचिव बनाउने, छोराछोरी चाहिँ कार्यकर्ता हुने, सभासद हुने, मन्त्री हुने। त्यस्तो होइन भन्दाखेरि स्थित प्रज्ञ भएका ब्रह्मनिष्ठ प्राज्ञहरू, कुनै पार्टीको सूची अनुसूचीमा परेर चाहिँ प्रज्ञा प्रतिष्ठानमा जागिर खाँदै प्राज्ञ हुँदैन। स्थित प्रज्ञ भने के त? ब्रह्मनिष्ठ भनेको परम शून्यता, अब्सोल्युट भोइडनेस। त्यसमा राग द्वेष केही पनि नभएको, राष्ट्रको लागि मात्रै चिन्तन गरे। अनि कर्मनिष्ठ चाहिँ नै राजनीतिक व्यक्तित्वको नेतृत्व। व्यापारीहरू पनि अब सदाचारी व्यापारी हुनु पर्यो। अघि तपाईँले छ्यास कुरो उठाउनु भएको त एमालेको चाहिँ कुरा। एमालेको लहर किन आयो अहिले? कसको कारणले आयो भन्दा यहाँ त भूकम्पको राहतमा पनि भ्रष्टाचार हुन्छ, अनि नाकाबन्दीमा पनि भ्रष्टाचार हुन्छ। केपी ओलीले चाहिँ नि अडिग लियो नि त। राष्ट्र र राष्ट्रियताको लागि राष्ट्र र राष्ट्रियताले कसैसँग कम्प्रोमाइज गरेन। त्यही गरेर यसले त गर्ला कि? कुनै बेला माओवादीप्रति मान्छे आकर्षित थिए, किन काङ्ग्रेस पनि असफल भयो, एमाले पनि असफल भयो। म राजनीतिक व्यक्ति होइन, तर एक गाँस भात खाएको मान्छे हुनाले देशको राजनीति कता गयो त त्यो चिन्तन म पनि गर्छु। माओवादी के अरे एमाले पनि सकेन, काङ्ग्रेसले पनि सकेन, माओवादीले पनि सक्छ कि भनेर ठुल्ठुला मान्छेहरू पनि माओवादीको सपोर्टमा गए। कोही मान्छे मैले धन कमाउँछु माओवादीले लुट्छ कि भनेर पनि गए त्यसरी। तर माओवादीले पनि गर्न सकेन, झन् तलतिर गयो। र अहिले जुन पार्टी सभापति भएको हुनाले केपी ओलीले मौका पाए, गएर उहाँ केबुल कार चढेर गयो चन्द्रगिरीको डाँडामा। माओवादीले टाउको फर्छ पृथ्वीनारायण शाहको। यहाँ त पृथ्वीनारायण शाहले चाहिँ जुङ्गामा चाहिँ ताउ लगाएको थियो भनेर आफूले पनि यसो जुङ्गामा ताउ लगाएर, यहाँ चाहिँ पृथ्वीनारायण शाह जुङ्गामा ताउ लगाएको छ, शालिग राख भनेर आज्ञा भयो, शालिग राखेको छ नि त त्यहाँ। त्यस्तो राष्ट्रवादीले नीतिले गर्दाखेरि अडान लिन सक्यो उसले। जस्तो अब राजा महेन्द्रले को पालामा उसले अहिले नराम्रो शब्दमा भने कु गर्यो, 17 साल आयो, नाकाबन्दी लगाइदियो भारतले। त्यो स्वाभाविकै हो, प्रजातन्त्रको हत्या भयो भन्यो। अनि राजा महेन्द्रले चाहिँ नि रक्सौलमा गएर, सिमानामा गएर ठुल्ठुला माइकहरू भारततिर फर्काएर राखेर भाषण गरे ठुल्ठुला स्वरले। अहिले भारतले चाहिँ नुन नदिएर के हुन्छ त? भोटबाट चाहिँ नुन ओसारेर ल्याएको डोको र ढाकर नेपालीहरूको घर घरमा छ भनिदियो।
ए नभन्न बाबु, त्यसो नभन्न। गर्छिन् पुकार आमा होइन भने सन्तान थरी थरीका, साम्यवादी गीत घन्काइदियो, म त गएँ उत्तरतिर सिरानी लाएर सुत्न भनिदिएपछि ए नभन्न, त्यसो नभन् बाबु, त्यसो नभन्नु, फकाउनु परेन। त्यस्तै अहिले चाहिँ नि केपी ओली अहिले त हङकङ जाने रे फलोअपको लागि भने के को लागि हो, के को लागि हो, के को फलोको लागि, के को फलोको लागि, त्यहाँ बुझ्नुपर्छ कुरा। तर उसले प्राणदान दिएको त भारतले हो नि त, प्राणदान दिएको त भारतले हो। तर नमतस्य नगरेर भारतसँग टेक लिएको छ उसले। त्यही कारणले गर्दाखेरि केपी ओलीको कारणले एमाले बुर्लुक्क माथि उफ्रियो। कुरो त्यो राष्ट्र र राष्ट्रियता छोटोमा मात्रै बताइदिनुहोस्। अब अन्तिममा डाक्टर गुरुङ, नेपालको विकास समृद्धि कसरी सम्भव छ र राष्ट्रियता मजबुत अझै कसरी हुन सक्छ? मैले अघि नै भने छोटोमा यो त्रिकोणात्मक अन्तर सम्बन्ध राम्रो चाहिँ हुनुपर्छ। स्थित प्रज्ञा भएका ब्रह्मनिष्ठ प्राज्ञिक वर्ग र कर्मनिष्ठ राजनीतिक वर्ग, सदाचारी व्यापारी, मिल्यो भनेदेखि नेपाल चाहिँ अगाडि बढ्न सक्छ। किनभने अङ्ग्रेज आगामी दिन नेपालको तपाईँ सुन्दरै देख्नुहुन्छ? यो तीनवटा हुनुपर्छ। हुने देख्नुहुन्छ कि हुने देख्नुहुन्न? अब त्यसमा चाहिँ नि अब पर्खिनुपर्छ। विज्ञान भनेको राजनीति शास्त्र, त्यो शासनको बागडोर सम्हाल्ने मान्छे पृथ्वीनारायण शाह जस्तो हुनसक्छ कि सक्दैन, राजा महेन्द्र जस्तो हुनसक्छ कि सक्दैन। किनभने राजनीतिको छाहारीमा अर्थनीति र धर्मनीति प्रज्ञाको विकास हुने हो। त्यहाँदेखि नेतृत्वमा फरक पर्छ। धेरै खुसी लाग्यो। तपाईँसँग अरू धेरै कुराकानी गर्ने इच्छा थियो, तर समयको र अब पृथ्वीनारायण शाहले त्यहाँ चन्द्रगिरीको डाँडाबाट जुन हेरे, त्यसलाई इतिहासविदहरूले के भन्छ, द ड्रिम अफ युनिफिकेसन, नेपालको एकीकरणको सपना भनेको छ। केपी ओली त्यहाँ गएर चाहिँ नि जुङ्गामा ताउ लाएपछि सायद उसले केही गर्छ कि भने एउटा सानो त्यान्द्रो। तर 5 वर्षसम्म नि केपी ओलीले केही गर्न सकेन भने यो जनताले अर्कै लहर लिन्छ। कहाँ जान्छ जनलहर। कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।